हेलो फ्रेंड्स, तपाईहरुलाई स्वागत गर्न चाहन्छु। साथीहरु 2078 12 को महिना 2 गते चाहिँ लोकसेवा आयोगले स्टाफ नर्स पदमा विज्ञापन गरेको थियो र आज म तपाईहरुलाई यस वेकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी गराउन गइरहेको छु। त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नु होला र अन्तिम सम्म हेर्नु होला ताकि सम्पूर्ण कुरा तपाई राम्ररी बुझ्न सक्नुहुन्छ। अब हामी कतै टाइम वेस्ट नगरीकन भिडियो स्टार्ट गरौँ। हेर्न सक्नुहुन्छ यहाँ लोकसेवा आयोगका सूचनाहरु। केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखा अनि अगाडि लेखिएको छ, नेपाल स्वास्थ्य सेवा जनरल नर्सिङ समूहको स्टाफ नर्स पदमा पदपूर्तिका लागि विशेष विज्ञापन भनेर खुलाएको छ। अनि तल चाहिँ यसको सूचना नम्बर हेर्न सक्नुहुन्छ, प्रकाशन मिति हेर्न सक्नुहुन्छ। अनि अगाडि लेखिएको छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2078 एघारको महिना 16 गतेको निर्णयबाट नेपाल स्वास्थ्य सेवा जनरल नर्सिङ समूह 5 त स्टाफ नर्स पदको 300 दरबन्दी तत्काल पदपूर्ति गर्ने अनुरोध भई आएकोले लोकसेवा आयोगको मिति 2078 12 महिना 1 गतेको निर्णय अनुसार उपपदमा खुल्ला र समावेशिक प्रतियोगात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने देहायको संख्यामा विज्ञापन प्रकाशन गरिएको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र उत्तीर्ण उम्मेदवारहरूले योग्यको अनलाइन दरखास्त प्रणाली हेर्न सक्नुहुन्छ। psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर यहाँ लेखिएको छ। यसमा चाहिँ तपाईँहरूले अनलाइन मार्फत एप्लाई गर्न सक्नुहुन्छ। यो लिङ्कमा तल डिस्क्रिप्सन बक्समा हाल दिएको छु, त्यहाँ गएर तपाईँ मजाले एप्लाई गर्न सक्नुहुन्छ। अनि अगाडि हेर्न सक्नुहुन्छ, लोकसेवा आयोग काठमाडौँ कार्यालय क्रमशः 1 चाहिँ विज्ञापन नम्बर पनि हेर्नु होला है। पद सेवा समूह त हेर्न सक्नुहुन्छ, स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ 5 त किसिम चाहिँ खुल्लामा 165 माग गरिएको छ। महिलामा चाहिँ 45, आदिवासी जनजातिमा 36, मधेसीमा 29, दलितमा 13, अपाङ्गमा 7 अनि पिछडिएको क्षेत्रमा 5 माग गरिएको छ। सबै भिडियोमा भने जस्तै यस भिडियोमा पनि भन्न चाहन्छु, अहिलेसम्म जुन साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोला र हामीसँग जुड्नुहोला ताकि आगामी दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँ नोटिफिकेसन मार्फत सजिलै हेर्न सक्नुहुन्छ। अनि भिडियो मन परेमा लाइक गरेर हामीलाई सक्दो सपोर्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अनि अगाडि हेर्न सक्नुहुन्छ, उम्मेदवारहरूका लागि विशेष सूचना भनिएको छ। 1 लेखिएको छ, तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोग अनलाइन दरखास्त प्रणाली psc.gov.np मार्फत 2078 12 महिना 22 गते र दोब्बर दस्तुर तिरी 2078 12 महिना 29 गतेसम्म आवेदन दिनुपर्नेछ भनेर यहाँ लेखिएको छ। अनि 2 भनिएको छ, दरखास्त दस्तुर 400 बुझाउनु पर्नेछ अनि समावेशी समूह तर्फका थप विज्ञापनमा आवेदन दिन उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि 200 थप दस्तुर बुझाउनु पर्नेछ भनेर यहाँ लेखिएको छ। अनि उम्मेदवार मिति 2078 12 महिना 22 18 वर्ष उमेर पुरा 45 वर्ष ननायक हुनुपर्नेछ अनि बालबाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैनन् भनेर यहाँ लेखिएको छ। अनि 4 हेर्न सक्नुहुन्छ, अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक विदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन अनि तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर रकम कनेक्ट आइपिएस प्रणाली वा ब्याङ्क मार्फत अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ भनेर यहाँ लेखिएको छ। अनि उम्मेदवारले शैक्षिक योग्यता तालिम अनुभव व्यावसायिक अनुमति प्रमाणपत्र समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजातहरू अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ अनि सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ अनि दरखास्तमा उल्लेख गरेको विवरणको सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। अनि 6 लेखिएको छ, अनुभवको अवधि आवश्यक पर्न विज्ञापनहरूको हकमा सम्बन्धित पदको लागि तोकिएको दरखास्त दिन पाउने अन्तिम मितिसम्म न्यूनतम सेवा अवधि पुरा भएको हुनुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर शैक्षिक योग्यता अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गर्ने छैनन् भनेर यहाँ लेखिएको छ। अनि 6, 7, 8, 9, 10, 11, 12 हेर्न सक्नुहुन्छ, यहाँ पनि केही कुरा दिएको छ। तपाईँ भिडियोलाई रोकेर पढेर मजाले सम्पूर्ण कुरा बुझ्न सक्नुहुन्छ। यस पदको चाहिँ पाठ्यक्रम चाहिँ तपाईँले यसै लोकसेवा आयोगको वेबसाइटमा गएर
डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जुट्नुहोला। धन्यवाद।